नमस्ते सबैमा, म सनी चौरसिया तपाईहरुको बीच फिजिक्स लिएर आएको छु। आज हामीले पढ्छौं भेक्टर फर्म अफ कुलम्ब्स ल। आज के पढ्छौं त्यो टपिक लेखौं। टपिक्स टु बी कभर्ड। पहिलो हामी पढ्छौं भेक्टर फर्म अफ कुलम्ब्स ल। दोस्रो हामी पढ्छौं डाइइलेक्ट्रिक कांस्टेंट यानी कि रिलेटिव परमिटिविटी। और इसको दूसरो नाम हो डाइइलेक्ट्रिक कांस्टेंट। तेस्रो हामी पढ्छौं सुपरपोजिशन प्रिंसिपल के हो। चौथो हामी पढ्छौं इक्विलिब्रियम। यो चारवटा टपिक आज हामीले कभर गर्ने छौं। एकैचोटी हेर्नु होला। म मेट्छु अब यसलाई है। कि एउटा हामी क्विक रिभिजन गरौँ अहिले। केही क्विक रिभिजन के हामीलाई थाहा छ कुनै पनि भेक्टर दुईटा चीजले मिलेर बनेको हुन्छ। के मैग्नीट्यूड अनि उसका डाइरेक्सन। मैग्नीट्यूड अनि डाइरेक्सन। ए क्यापले के जना यहाँ म लेखिदिन्छु। यो मैग्नीट्यूड बताउँछ र यो डाइरेक्सन बताउँछ। यसलाई यस्तो पनि लेख्न मिल्छ ए क्याप इज इक्वल टु भेक्टर ए बाई मैग्नीट्यूड लेख्न मिल्छ। म्याथ हो, सिंपल म्याथ हो। अनि अर्को यो त हामीले पढेको हो कक्षा 8, 9, 10 मा त यो हामीले बढी एप्लाई गरेको हो। अनि एउटा अर्को कुरा ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल ल अफ भेक्टर एडिसन यो रिभिजन हो। जस्तै हामीले थाहा छ कुनै पनि एउटा भेक्टर ए छ, यो भेक्टर ए हो अनि यो भेक्टर बी हो। भेक्टर बी त्यसको रिजल्टेंट भेक्टर हुन्छ अपोजिट अर्डरमा यसरी। यसरी यो रिजल्टेंट भेक्टर हो। यसले कसरी लेखिन्छ आर भेक्टर इज इक्वल टु भेक्टर ए प्लस भेक्टर बी। यति कुरा हेर्नु त, यति कुरा याद छ कि छैन तपाईहरु? किनभने आज जुन हामी टपिक पढ्न गइरहेको छु त्यसमा यो काम लाग्छ। अलि हेर्नु होला। हेर्नु भयो? ल अब मेट्छु मैले। नोट्स को टेन्सन नगर्नु, तपाई चिन्ता नगर्नु। यो बोर्डमा मैले जति कुरा लेख्छु नि सबै कुरा म तपाईहरुलाई नोट पीडीएफ को फर्ममा म दिइहाल्छु। यही लेखेको कुराहरु हो। ढुक्क बस्नु तपाईहरु। आजको हाम्रो टपिक भेक्टर फर्म अफ कुलम्ब्स ल। एउटा ग्राफ बनाऊ। ग्राफ यो एक्स एक्सिस यो वाई एक्सिस। यसमा दुईटा चार्जलाई प्लट गरौँ। चार्ज Q1 अनि चार्ज Q2। चार्ज Q1 अनि चार्ज Q2 हामीलाई थाहा छ चार्जले जहिले पनि अर्को चार्जमा फोर्स लगाउँछ। चार्जले त आफैमा फोर्स लगाउँदैन। हामी पनि के फोर्स के कुटाई गर्छौं भने अरूलाई नि कुटाई गर्छ। हामी आफैले त कुटाई गर्दैन। त्यस्तै यसमा पनि हो। चार्जले जहिले पनि अर्को चार्जमा फोर्स लगाउँछ। एले यसमा फोर्स लगाउँछ यतातिर, एले यसमा फोर्स लगाउँछ यतातिर। यसलाई भनिन्छ F12। एले यसमा यतातिर फोर्स लगाउँछ F12
F2,1 यसलाई पढ्ने कसरी अब F12 के हो F21 के हो यो मैले पहिलोको भिडियोमा हिजो क्लासमा मैले बताएको थियो तर पनि म यहाँ रिपिट गरिदिन्छु F12 भनेको फोर्स अन चार्ज Q1 ड्यू टू Q2 अनि F2,1 भनेको फोर्स अन चार्ज Q2 ड्यू टू Q1 यो बुझ्नु होला। अब एउटा कुरा एले यसमा जति फोर्स लगाउँछ नि एले पनि त्यतिकै एमाउन्टमा फोर्स लगाउँछ हामीले हिजो पढेको थियो न्युटनको थर्ड ल फलो गर्छ यसरी F2,1 माइनस F1,2 मैग्निट्यूड वाइज लियो भने F2,1 दुवै इक्वल आउँछ यो कसरी इक्वल आउँछ यो कसरी ओबे गर्छ यो पनि आज हामी प्रुफ गर्न गइरहेछौं ल यति त हामीले बुझ्यो दुवै म्याग्निट्युडमा इक्वल हुन्छ त्यसैले कुनै एउटा म्याग्निट्युड ल्याउँ दुवैको बीचको डिस्टेन्सलाई r मानौं दुवै r डिस्टेन्समा छ दुवै फोर्स बराबर हो त दुवैबाट कुनै एउटा लिइहाल्ने अब लेखौं यहाँ म F2,1 नै लिन्छु यसको फर्मुला के हो हिजो हामी पढेको थियो के Q1 Q2 बाइ r स्क्वायर फोर्स चाहिँ के को फोर्स इज अ भेक्टर क्वान्टिटी यहाँ भेक्टर लगाउने के यो भेक्टर फर्ममा छैन किनभने एलएचएस मा भेक्टर छ आरएचएस मा मात्र यो म्याग्निट्युड नि हो म्याग्निट्युड भेक्टर त छैन अब एउटा कुरा अब यो मात्र के हो यो म्याग्निट्युड हामीले लिएको हो मात्र यो म्याग्निट्युड छ भेक्टर त छैन त्यही अब भेक्टर कसरी आयो त्यो हामी लिएर आउने एउटा कुरा हेर हामीले कुन फोर्स लिएको हो यतातिरको फोर्स लिएको हो भने यो r लाई भेक्टर मान्न मिल्छ डिस्प्लेसमेन्ट इज अ भेक्टर क्वान्टिटी डिस्टेन्स डिस्प्लेसमेन्ट हो नि सीधा दुईटाको बीचको दूरी छ यो डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो त यो r12 लेख्न मिल्छ यसलाई r12 यो भेक्टर क्वान्टिटी हामीले r1,2 को क्याप लेख्न मिल्छ यसले डाइरेक्सन बताउँछ भक्कर मैले के भनेको थिएँ हजुरहरुलाई भेक्टर म्याग्निट्युड र डाइरेक्सन त यो डाइरेक्सन बताइराछ हाम्रो त म्याग्निट्युड आइसक्यो तर डाइरेक्सन यतातिर हामीले फोर्स लगाएको छौं यतातिर लिएको छौं भने डाइरेक्सन पनि त्यही डाइरेक्सनमा हुनु पर्यो त्यसैले यसको क्याप हामीले लिएको अब क्यापलाई कसरी लेख्न मिल्छ भेक्टर बाइ म्याग्निट्युडलाई क्याप लेख्न मिल्छ नि त्यही लेख्ने अब के Q1 Q2 बाइ r स्क्वायर यसलाई कसरी लेख्न मिल्छ भेक्टर बाइ म्याग्निट्युड r1,2 भेक्टर अनि बाइ म्याग्निट्युड r1,2 को म्याग्निट्युड अब यो पनि त म्याग्निट्युड हो नि यसलाई पनि r12 लेख्न मिल्छ किनभने हामीले यही डाइरेक्सन लिएको छौं यसलाई पनि त्यस्तै लेखौं के Q1 Q2 बाइ r1,2 मोडुलस स्क्वायर r1,2 को भेक्टर ले कसरी लेख्न मिल्छ Q1 Q2 बाइ r1,2 को Q1,2 यो भेक्टर फर्म पूरा भयो एलएचएस मा भेक्टर छ आरएचएस मा पनि भेक्टर आयो यसलाई यतिकै छाड्दिने कि अलि सल्भ गर्दिने यसलाई अलि सल्भ गर्दिने पोजिसन भेक्टरको टर्ममा यसको हामी पोजिसन हेराउँछु योसँग ओरिजिनबाट यसलाई ओ मानौ यो यतातिर डाइरेक्टेड छ यो यतातिर डाइरेक्टेड छ यसलाई r1 मान्ने यसलाई r2 मान्ने भर्खरै हामीले एउटा ट्रायंगल बनिरहेछ कि बनिरहेको छैन यताबाट यता अनि अपोजिट अर्डरमा यता छ यस्तो छ हेर्नु यस्तो गर्छ अनि यस्तो गर्छ एउटा भयो कि भएन r1 यो के छ r1,2 अनि r2 यो बन्छ कि बन्दैन यस्तो हेर्नु त प्लस r1,2 इज इक्वल टु r2
यस्तो लेख्न मिल्छ कि मिल्दैन? अब यसलाई के गर्ने, यसलाई यता फाल्दिने, माइनसमा लेखिदिने, त्यही लेख्न गइरहेको छु। यसलाई पोजिसन भेक्टर, ट्रायंगल ल भेक्टर, यो ट्रायंगल एउटा बन्यो कि बनेन? यो ट्रायंगल बन्यो कि बनेन हेर्नु तपाईहरु। के q1 q2 by r1 2 r2 minus r1 पोजिसन भेक्टर को टर्म में। अब यो पनि यही भेक्टर को मैग्नीट्यूड हो, यसलाई पनि यही फर्म में लेखिदिने, q1 q2 by r2 minus r1 मैग्नीट्यूड होल क्यूब by r2 minus r1 भयो। भेक्टर फर्म कंप्लीट भयो। एलएचएस में भेक्टर छ भने आरएचएस में पनि भेक्टर है, यति छाड्दा पनि हुन्छ, यहाँसम्म आए पनि भइहाल्छ। यो तपाईले बुझ्नुभयो यो स्टेप मैले कसरी गरेको? केही गरेन, मात्र ट्रायंगल अफ भेक्टर एडिसन फलो गरिदियो अनि भ्यालु हालिदियो। अब तपाईहरु भन्नुहुन्छ दाइ तपाई त चिटिङ गर्दै हुनुहुन्छ, तपाईले f2,1 निकाल्नु भयो, अब f1,2 निकाल्नु। म भन्छु भाइ त्यही कुरा, एउटै कुरा। हेर्नुस् कसरी, यता हेर्नुस्, f2,1 को यति भ्यालु आयो, f1,2 को थाहा छ कति भ्यालु आउँछ? k q1 q2 by r1 minus r2 whole cube r1 minus r2 यति भ्यालु आउँछ। तपाईहरु यही मेथडले सोल्भ गर्नु, यति आउँछ। अब दुवैमा हेर, दुवैमा कमन लिऊ, f1,2 माइनस मोडुलस में था, मोडुलस में जे पनि कुरा हुन्छ पोजिटिभ हुन्छ, यसमा माइनस q1 q2 by यो यसलाई उल्टो लेख्न मिल्छ, मोडुलस में उल्टा सीधा जसरी पनि लेख्न मिल्छ, किनभने मोडुलस जहिले पनि पोजिटिभ हुन्छ। r2 माइनस r1 गर्यो भने माइनस कमन आइहाल्छ बाहिर। अब यो भ्यालु बताऊ, माइनस यो सबै एज अ होल, यो भ्यालु कसको? f2,1 के न्यूटन को थर्ड लॉ फॉलो भयो कि ओबे भयो कि ओबे भएन? मैले भने थिए कि भने थिएन? दुवै मैग्नीट्यूड वाइज बराबर हो। माइनस ले आई रिपीट अगेन, फिजिक्स में माइनस प्लस ले डाइरेक्सन शो गर्छ। यो दुवै मैग्नीट्यूड वाइज इक्वल हो, मात्र यसले डाइरेक्सन यसको शो गरिरहेछ, यो अपोजिट, यो यतातिर लागिरहेछ भने यो यतातिर लागिरहेछ। खैर तपाईहरुले बुझ्नुहोस्, यो तपाईहरुले आफै गर्नु होला, हाम्रो काम थियो यहीसम्म गर्न। यहीसम्म भेक्टर ल कम्प्लिट भयो। एकैछिन हेर्नुहोस् दिमाग शान्तिपूर्वक पारेर। अब म यसलाई मेट्छु। नोट को टेंशन नगर्नु, नोट म तपाईहरुले दिइहाल्छु। अब इम्पोर्टेन्स अफ भेक्टर, इम्पोर्टेन्स अफ भेक्टर फॉर्म अफ कुलम्स ल के इम्पोर्टेन्स रहेका छ? यसले हामीलाई एउटा एडिशनल इन्फर्मेसन दिन्छ। के एडिशनल इन्फर्मेसन दिन्छ कि कुलम्स ल जुन छ नि त्यसले न्यूटन को थर्ड ल लाई ओबे गर्छ। कसरी गर्छ हामीले हेरेको। अर्को एडिशनल के दिन्छ? इट इज अ सेन्ट्रल फोर्स। सेन्ट्रल फोर्स किन? फिजिक्स में हामी कुनै पनि डिस्टेन्स सेन्टरबाट मान्छौं अनि फोर्स पनि त्यही एलोङ द जुन सेन्टर लाइन हुन्छ त्यही लाइनको एलोङ मा लागिरहेको हुन्छ। कसरी म हेराउँछु तपाईहरुलाई। के इम्पोर्टेन्स छ? इट gives us additional information। के एडिशनल इन्फर्मेशन? नंबर 1, इट कूलम्स लॉ exert equal and no both the charges exert equal and opposite
forces on each other, hence they obey Newton's third law. कसरी न्यूटन अहिले हामीले हेरेको F1,2 जति थियो त्यसको नेगेटिभ साइन F2,1 थियो, यहाँ हामीले हेरे भर्खरै निकालेको F1,2 जति थियो त्यसकै अपोजिटमा के थियो F2,1 थियो। यो हामीले जस्ट एक स्लाइड पहिले हामीले गरेको हो। अर्को के एडिशनल इन्फर्मेसन दिन्छ, इट इज अ सेन्ट्रल फोर्स। कसरी थाहा भयो सेन्ट्रल फोर्स हो? हामीले कुनै पनि दुईटा या दुई भन्दा बढी चार्जको बीचको फोर्स निकाल्छु नि, यो Q1 हो, सपोज यो Q2 हो, Q1 र Q2 जुन फोर्स हुन्छ नि, जुन हामीले फोर्स हेराउँछौँ यसले यसमा फोर्स लगाउँछ यसरी F2,1, यसले यसमा फोर्स लगाउँछ कसरी F1,2। यो के को लाइन एलोङ द लाइन जोइनिङ द सेन्टर हो कि होइन, लाइन जोइनिङ द सेन्टर, त्यसले भन्छ इट इज अ सेन्ट्रल फोर्स। ल हेर्नुहोस्, यसलाई एकैछिन बुझ्नुभयो कि बुझ्नु भएन? म अलिक पानी खान्छु। ल म यसलाई मेट्छु। अब हामीले पढ्छौं लिमिटेशंस अफ कुलम्स ल। लिमिटेशन अफ कुलम्स ल, सबभन्दा पहिले लिमिटेशन भनेको के हो? लिमिटेशन भनेको कमी, के कमी हुन्छ? जस्तै तपाईहरुमा के कमी हुन्छ? पढ्नु कम हुन्छ, के उच्च हुन्छ? मोबाइल बढी चलाउनु हुन्छ। त्यस्तै हो लिमिटेशन भनेको कमी, ड्रब्याक, यसको के बेफाइदाहरू छ हेर्नु। लिमिटेशन म यहाँ मिनिङ लेखिदिन्छु, कमी हुनु लिमिटेशन को मतलब। पहिलो लिमिटेशन के हो यसको? चार्जेस मस्ट बी एट रेस्ट। पहिलो लिमिटेशन चार्जेस मस्ट बी एट रेस्ट। कुलमले के भन्छ नि, कुलम फ्रेन्च साइन्टिस्ट हो कुलम, उले के भन्छ, म चार्ज स्थिर छ नि रेस्टमा त्यसको म फोर्स बताइदिन्छु, तर चार्ज मोसनमा छ म त्यसको फोर्स बताउन सक्दैन। त्यसैले के चार्जेस रेस्टमै हुनु पर्यो, त्यसैले इलेक्ट्रोस्टैटिक टपिकमा हालेको हो, चार्जेस मस्ट बी एट रेस्ट। अर्को पोइन्ट चार्जेस मस्ट बी अ पॉइंट चार्ज। चार्जेस के हुनु पर्यो? पॉइंट चार्ज। पॉइंट चार्ज को मतलब के हुनु पर्यो? साइज अफ द बॉडी मच मच स्मॉलर देन द डिस्टेंस बिट्विन देम। जस्तै यो दुईटा बॉडी छ, दुईटा बॉडी रेडियस R1, यसको रेडियस R2, दुवैको बीचको डिस्टेंस कति छ? दुवैको बीचको डिस्टेंस मानव R छ भने R के हुन्छ? धेरै ठूलो हुन्छ R2 भन्दा, R धेरै ठूलो हुन्छ R1 भन्दा। जस्तै एक्जाम्पलको रूपमा पोइन्ट चार्जेसको स्टार्स इन द स्काई, आसमानमा जुन हामीले स्टार हेर्छौं त्यो कति साना साना हुन्छ, तर वास्तवमा त्यो धेरै ठूलो हुन्छ। तिनीहरु दुईटाको डिस्टेंस जुन हुन्छ धेरै ठूलो हुन्छ, धेरै ठूलो, मच ग्रेटर। के स्टार पोइन्ट हुन्छ? हुँदैन। पोइन्ट चार्जेसको मिनिङ के हो? जुन साइज छ नि, साइज सानो हुनु, साइज सानो हुनु, सेपरेसन, जुन सेपरेसन छ R1 मस्ट बी ग्रेटर देन R2, सेपरेसन मस्ट बी ग्रेटर देन द साइज। पोइन्ट चार्जेसको मिनिङ त्यो हो। अर्को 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 लिमिटेशन सेपरेशन मस्ट बी ग्रेटर देन द न्यूक्लियर डायमेंशन।
otherwise nuclear force will start dominating। इसको मीनिंग के हो जुन सेपरेशन हुन्छ नि मस्ट बी ग्रेटर देन द न्यूक्लियर। न्यूक्लियर डाइमेंशन कति हुन्छ? न्यूक्लियर डाइमेंशन हुन्छ r इज इक्वल टू 10 टू द पावर माइनस 15 भन्दा ग्रेटर हुनु पर्यो। कुलम्स ल एप्लिकेबल एप्लाई गर्नको लागि दुवै बीचको चार्जको डिस्टेन्स कति यो भन्दा ग्रेटर हुनु पर्यो। यसलाई भनिन्छ 1 फर्मी। 1 फर्मी इज इक्वल टू 10 टू द पावर माइनस 15 मिटर। 1 फर्मी पनि भनिन्छ नि, यसलाई 1 फेम्टोमिटर पनि भन्छ। फेम्टोमिटर इज इक्वल 10 टू द पावर माइनस 15। यो भन्दा दुवैको बीचको सेपरेसन यो भन्दा बढी हुनु चाहियो, बढी हुनै पर्यो अनि मात्र कुलम ल भ्यालिड हुन्छ। नत्र यो भन्दा डिस्टेन्स कम हुन्छ भने न्यूक्लियर फोर्स एक्ट गर्न थाल्छ। न्यूक्लियर फोर्स भनेको के न्यूक्लियसको भित्र यो भन्दा कम साइजमा न्यूक्लियर फोर्स लाग्छ। यो भन्दा बढी साइजमा चार्ज राख्यो भने अनि मात्र कुलम ल एप्लाई हुन्छ। बुझ्नुहोस् यति कुरा। बुझ्नु भयो? ल मेट्छु हो मैले। अब हाम्रो अर्को टपिक रह्यो पर्मिटिभिटी। यो नाम कहीं सुनेको होला, हिजो सुनेको थियो। पर्मिटिभिटी के हो? अलि म डेफिनेसन लेख्छु। property of the medium which determines the electric force placed in that medium। हिजो हामीले एउटा फर्मुला पढेको थियो F is equal to K Q1 Q2 by R square। We know K is equal to 1 by 4 pi epsilon naught। यही एप्सिलॉन हो पर्मिटिभिटी। यो पर्मिटिभिटी अफ फ्री स्पेस हो, यही एप्सिलॉन हो। हिजो हामीले पढेको थियो के कुलम्स ल इज अ मिडियम डिपेंडेंट। अलग अलग मिडियम में जैसे पेट्रोल में अलगै यसको भ्यालु हुन्छ, एयर में अलगै हुन्छ, केरोसिन में अलगै हुन्छ, वाटर में यसको भ्यालु अलगै हुन्छ। जस्तै ग्रेभिटेशनल फोर्स के थियो? कांस्टेंट थियो। संसारको कुनै पनि लिक्विड कहीं पनि कुनै पनि ठाउँमा हामीले लग्यो भने के हुन्छ? त्यो कांस्टेंट हुन्छ। तर कुलम्स फोर्स कांस्टेंट हुँदैन, यो मिडियम डिपेंडेंट हो। मिडियम डिपेंडेंट बुझ्नु भयो? इट इज permittivity, it is denoted by यो सिम्बल भनिन्छ एप्सिलॉन, EPSILON। एप्सिलॉन यो सिम्बल भनिन्छ। पर्मिटिभिटी 3 प्रकारका हुन्छन्। पर्मिटिभिटी यानी कि एप्सिलॉन यो 3 प्रकारका हुन्छन्। तीनै प्रकारमा लेखु यहाँ। हामी 3 प्रकारका पर्मिटिभिटी देख्छौं। एउटा हुन्छ पर्मिटिभिटी यो एप्सिलॉन, यहाँ एउटा गोलुम नट, यसलाई रिड गर्ने एप्सिलॉन नट, EPSILON एप्सिलॉन नट। यसलाई भनिन्छ पर्मिटिभिटी अफ फ्री स्पेस। फ्री स्पेस भन, एयर भन, चाहे भ्याकुम भन, एउटै कुरा हो। एउटा हुन्छ मात्र एप्सिलॉन यम। यो हुन्छ एब्सोल्युट पर्मिटिभिटी अफ मिडियम AB। एउटा हुन्छ एप्सिलॉन R, तलतिर R हुन्छ, यसलाई भनिन्छ रिलेटिभ पर्मिटिभिटी।
यसको अर्को नाम पनि छ डाइइलेक्ट्रिक कन्स्टेन्ट। तीन प्रकारका एप्सिलन हुन्छ, पर्मिटिभिटी तीन प्रकारका हुन्छ। यी तीनै प्रकार अलि हेर्नुहोस् एकैछिन। हेर्नुभयो? ल मेट्छु अब यसलाई एकैचोटि हेर्नुहोस्, बुझ्नुहोस्। ल मेट्छु यसलाई म। हिजो हामीले पढेको थियो फोर्स इज इक्वल टू के Q1 Q2 by R square, where K is equal to 1 by 4 pi epsilon naught। यो के लाई थाहा छ, यो स्मॉल के हो, स्मॉल के क्यापिटल के हैन, स्मॉल लेटर स्मॉल, जस्तै ए यस्तो लेखिन्छ, बी यस्तो लेखिन्छ स्मॉलमा, त्यस्तै यो स्मॉल के हो। यसको भ्यालु हुन्छ 9 into 10 to the power 9 न्यूटन मीटर स्क्वायर पर कुलम स्क्वायर। यो हो एप्साइ पर्मिटिभिटी अफ फ्री स्पेस। भर्खर म बताएको यसको भ्यालु हुन्छ 3.85 into 10 to the power minus 12 के हो कुलम स्क्वायर न्यूटन पर मीटर स्क्वायर। यसको भ्यालु यो हुन्छ हैन, यसको 8.85 हो, के भयो दिमागलाई, 8.85 into 10 to the power minus 12। जस्ट रिभर्स हुन्छ यसको युनिट, किनभने दुवै रेसिप्रोकल छ नि एक दुसराको। हेर्नु दुवै रेसिप्रोकल हो, युनिट जस्ट अपोजिट हुन्छ। यो बुझ्नु भयो नि, के हो, यो कुलम्स कांस्टेंट, कुलम्स कांस्टेंट। अनि यो के हो, पर्मिटिभिटी अफ फ्री स्पेस। और भ्याकुम और एयर। यति कुरा बुझ्नु त। यो के पर्मिटिभिटी हैन, के इज इक्वल टू 1 by 4 pi एप्सिलन नट, त्यो एप्सिलन नट हो पर्मिटिभिटी अफ फ्री स्पेस और भ्याकुम। यो एउटा पर्मिटिभिटीको टाइप हो। हामीले पर्मिटिभिटी अफ फ्री स्पेस हामीलाई थाहा छ के हुन्छ। अब हामी पढ्न गइरहेको छौं रिलेटिभ पर्मिटिभिटी या डाइइलेक्ट्रिक कांस्टेंट। यो के लाई ध्यान दिनु, यो क्यापिटल स्मल के हो, अझै के को युज हुन्छ फिजिक्समा नि, सिम्बलको कमी भइहाल्छ, त्यसैले क्यापिटल एउटै सिम्बलले क्यापिटल बनाएर कहीं युज गरिदियो, कहीं स्मल बनाएर युज गरिदियो। बुझ्नुभयो? अब हाम्रो अर्को टपिक हो रिलेटिभ पर्मिटिभिटी। रिलेटिभ और इसको अर्को नाम हो डाई इलेक्ट्रिक कांस्टेंट। रिलेटिभ पर्मिटिभिटीलाई एप्सिलन आर ले डिनोट गरिन्छ। यसलाई क्यापिटल के, यो क्यापिटल के हो, क्यापिटल लेटर हो। त्यो कुलम्स कांस्टेंट स्मल के थियो, यो क्यापिटल के हो। यसको डेफिनेसन लेखौं, रिलेटिभ permittivity is also known as dielectric constant, which measures how much a material permittivity deviates from the permittivity of free space।
यो यो रातो कलरले मैले जे लेखेको यो हो के भन्छ रिलेटिभ पर्मिटिभिटी। रिलेटिभ पर्मिटिभिटी हामीले किन चाहियो, संसारमा नि थुप्रै मिडियम रहेछ, सबैको त भ्यालु हामीले याद गर्न जाँदैन, त्यसैले रिलेटिभ पर्मिटिभिटी या डाइइलेक्ट्रिक कन्स्टेन्टको आविष्कार भयो। यसले के गर्छ, जुन हाम्रो रटेको भ्यालु हो के एप्सिलोन नट, यो पर्मिटिभिटी अफ फ्री स्पेस हो 8.85 इन्टु 10 टु द पावर -12 यसको भ्यालु। यसले के बताउँछ नि डाइइलेक्ट्रिक कन्स्टेन्ट यो भ्यालु भन्दा कति डेभिएट कतिको अन्तर हुन्छ पर्मिटिभिटी अफ एप्सिलोन। जस्तै हामीले वाटरमा गयो भने वाटरको पर्मिटिभिटी त थाहा हुँदैन, एप्सिलोन डब्लु थाहा हुँदैन त्यसको भ्यालु। डाइइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु दिएको हुन्छ, त्योबाट हामीले पत्ता लगाउन सक्छौँ त्यसको भ्यालु कति हुन्छ। अब डाइइलेक्ट्रिक कन्स्टेन्ट वास्तवमा के भन्दैछ त्यसको कुरा गरौँ। डाइइलेक्ट्रिक कन्स्टेन्ट it is defined as the ratio of absolute permittivity of the medium to the permittivity of the free space। फ्री स्पेसलाई एयर या भ्याकुम तीनटैमा कुनै एउटा भन्न मिल्छ। भन्नुको मतलब दैट इज एप्सिलोन आर और के इज इक्वल टू परमिटिविटी अफ अ मीडियम बाई एप्सिलोन नट, परमिटिविटी अफ अ फ्री स्पेस और भ्याकुम। डाइइलेक्ट्रिकले यो भन्दै रहेको छ, बुझ्नुभयो? ल अब हामीले रिलेटेड क्वेशन गरौँ। म यहाँ लेखिदिन्छु, यो हो पर्मिटिभिटी अफ रिलेटिभ पर्मिटिभिटी। यसलाई भनिन्छ डाइइलेक्ट्रिक कन्स्टेन्ट। यसलाई भनिन्छ पर्मिटिभिटी अफ मिडियम। के कुन मिडियमको हामी निकाल्न गइरहेको, कुन मिडियमको? वाटर एयर छाडेर सबै मिडियमलाई भनिन्छ पर्मिटिभिटी अफ एब्सोल्युट मिडियम, पर्मिटिभिटी अफ मिडियम। यसलाई भनिन्छ पर्मिटिभिटी अफ फ्री स्पेस और एयर और भ्याकुम। बुझ्नुभयो? ल हेर्नुस्, अब हामीले एउटा क्वेशन गरौँ। टू point charges separated by 1 meter distance exert F force F if they are taken in water, जसको डाइइलेक्ट्रिक दिएको हुन्छ, डाइइलेक्ट्रिक कांस्टेंट what will be the force। दुईटा पोइन्ट चार्ज छ, त्यसलाई एयरमा निकाल्दाखेरि केही दिएको छैन भने बुझ्नु फ्री स्पेस एयर र भ्याकुम के यहाँ केही भनेछ मात्र भनेछ 2 पोइन्ट चार्जेस सेपरेटेड बाइ 1 मिटर डिस्टेंस एक्जर्ट फोर्स एफ न्यूटन, न्यूटन छुट्यो एफ न्यूटन। केही दिएको हुँदैन भने बुझ्नु फ्री स्पेस हो, एयर हो या भ्याकुम हो। अनि अर्को कुरा इफ दे आर टेकन इन वाटर, डाइइलेक्ट्रिक कांस्टेंट दिएको छ, व्हाट विल बी द फोर्स। अब एकछिन सल्भ गरौँ यसलाई। 2 पोइन्ट चार्जेस, यो Q1 छ, यो Q2 छ।
यी दुवैका बीचका दूरी 1 मिटर। फोर्स कति हुन्छ, फोर्स कति एक्सपिरियन्स गर्छ, सरी, F इज इक्वल टू के Q1 Q2 बाई आर स्क्वायर। इक्वेसन 1 मानौँ। यति फोर्स एक्सपिरियन्स गर्छ। अब यति काम भयो, क्वेसनलाई पार्ट वाइज रिड गर्ने, यतिसम्म हाम्रो काम भयो। अब भन्दैछ इफ दे आर टेकन इन वाटर, यही यो एयर हो, यो केही दिएको हुँदैन भने बुझ्नु एयर। यसले अलिकति अझै ब्रेक गरौँ। 1/4 पाई एप्सिलन नट Q1 Q2 बाई आर स्क्वायर, यो यसलाई इक्वेसन 1 मानौँ। अब यसलाई वाटरमा लगाऊँ, सेम चार्जलाई Q1 Q2 दुवैको बीचको डिस्टेन्स त्यतिकै छ। अब यो केमा गयो, यो वाटरमा गयो। वाटरमा फोर्स कसरी लेखिन्छ, के Q1 Q2 बाई आर स्क्वायर, त्यतिकै हो। के लाई 1/4 पाई। अब एप्सिलन नट नलेख्नु, एयरमा छैन, मात्र एप्सिलन लेख्नु, मात्र एप्सिलन। वाटर छ भने डब्लु, वाटर हुन्छ भने डब्लु लेख्नु, किरोसिन हुन्छ भने के लेख्नु, पेट्रोल हुन्छ भने पी लेख्नु। वाटर छ Q1 Q2 बाई आर स्क्वायर। एप्सिलन नट नलेख्दिनु, एप्सिलन यो मात्र एयर को लागि हो। वाटर को लागि एप्सिलन लेख्नु, वाटर दिएको छ भने वाटर लेख्नु, एयर पेट्रोल दिएको छ भने पेट्रोल लेख्नु, पी लेख्नु। बुझ्नुभयो। अब हामीले भर्खरै पढेको के हो, वी नो, यसलाई इक्वेसन अहिले अझै यसलाई सल्भ गर्न बाँकी छ। वी नो डाइइलेक्ट्रिक कन्स्टेन्ट यानी कि एप्सिलन आर के हुन्छ, कुनै पनि मिडियम को अनि एयर को रेशियो हुन्छ। डाइइलेक्ट्रिक कन्स्टेन्ट को भ्यालु दिएछ 5, एप्सिलन एम बाई एप्सिलन नट। भन्नुको मतलब 5 इन्टु एप्सिलन नट इज इक्वल टू कुनै पनि मिडियम को हामीले पर्मिटिभिटी अफ मिडियम निकाल्न सक्छु। डाइइलेक्ट्रिक कन्स्टेन्टलाई पर्मिटिभिटी अफ फ्री स्पेसले मल्टिप्लाई गर्यो भने कुनै पनि रेस्पेक्टिभ मिडियम को पर्मिटिभिटी निस्किहाल्छ। लेख। अब यसलाई म मेट्छु, यहाँ लेखिदिउँ 1/4 पाई 5 एप्सिलन नट Q1 Q2 बाई आर स्क्वायर। इक्वेसन 2 मानौँ। यसलाई एफ होइन एफ डैश हो, यो एफ डैश। इक्वेसन 1 र 2 हेर्नु। अब दुवैले हामी डिभाइड गरिदिन्छु, अलि मेट्नु पर्यो, माथिको मेट्छु क्वेसन। दुवैलाई डिभाइड गरिदिने, डिभाइडिङ 1 एन्ड 2, 1 र 2 लाई डिभाइड गरिदिने। 1/4 पाई एप्सिलन नट Q1 Q2 बाई आर स्क्वायर इन्टु 4 पाई 5 एप्सिलन नट Q1 Q2 इन्टु आर स्क्वायर। अब जे काट्छ काट दिने, 4 कैंसिल, पाई कैंसिल, एप्सिलन नॉट कैंसिल, एप्सिलन नॉट, Q1 Q2 आर स्क्वायर। बच्चों के F बाई एफ डैश इज इक्वल टू 5 भनेको एफ डैश कति आयो, F बाई 5। अब यसमा एउटा कुरा तपाईं, यो हाम्रो सल्युसन भयो, यो एन्सर भयो। अब कमन इन्ट्रान्स एक्जाम या आईओई मा यति त हामीसँग समय हुँदैन कि यति हामी सल्भ गर्छौं। यसलाई ट्रिक्स हेर्नु। अब ट्रिक्स हेर्नु, ट्रिक्स कुनै पनि सेम चार्ज जस्तै एयरमा सोधिदिन्छ कि एयरमा यति थियो, अरु मिडियममा कति हुन्छ, केही गर्नु छैन। कुनै पनि न्यू फोर्स हुन्छ नि, न्यू फोर्स कुनै पनि मिडियम को भन्छ, पुरानो फोर्स जति दिएको हुन्छ डिवाइडेड बाई डाइइलेक्ट्रिक कन्स्टेन्ट। पहिलाको फोर्स त्यही एफ आयो, तल डाइइलेक्ट्रिक कति दिएको थियो, 5 दिएको थियो, 5 नै डिवाइड भयो। ट्रिक्स हो यो, म यहाँ लेखिदिन्छु। when the
same charges are placed in different medium, then new force is equal to the ratio of old force and relative permittivity या dielectric constant. रिलेटिव पर्मिटिभिटी और डाइलेक्ट्रिक कांस्टेंट भन्नुको मतलब म एउटा उदाहरण दिन्छु। एउटा दुईटा चार्ज छ Q1 अनि Q2, दुवैको बीचको डिस्टेन्स छ R। यो एयरमा फोर्स छ कति 3 न्यूटन एयरमा। अब क्वेशन भनिदिन्छ यसलाई वाटरमा लगाऊ, सेम चार्जेसलाई Q1 Q2 दुवैको बीच त्यही डिस्टेन्स हुनु पर्यो, मात्र मिडियम चेन्ज गरिरहेको छु। अब यसलाई वाटरमा लगा, यो भयो वाटर। अनि यसको डाइलेक्ट्रिक कांस्टेंट दिनु पर्यो क्वेशनमा। डाइलेक्ट्रिक कांस्टेंट सपोज 10 दिइहाल्यो, त फोर्स अब यसमा कति हुन्छ थाहा छ? F डैश रेशियो अफ ओल्ड फोर्स यो जति हुन्छ बाई डाइलेक्ट्रिक कांस्टेंट बाई 10, यति आन्सर आउँछ, यति न्यूटन। बुझ्नुभयो? यति यो ट्रिक्स हो। कमन इन्ट्रान्स एक्जाम र आईओई मा तपाईसँग त्यति बढी समय हुँदैन कि सबैले सोल्भ गरेर लेख, यो ट्रिक्स हो, बुझ्नुहोस्। यति बुझ्नुहोस्। अब अर्को टपिक, टपिक नभन सानो सब टपिक भन के रेंज वैल्यू ऑफ डाइलेक्ट्रिक कांस्टेंट। यसका रेंज कति हुन सक्छ, मिनिमम कति भ्यालु र मैक्सिमम कति भ्यालु हुन सक्छ त्यो हेरौं। हामीसँग चारवटा कंडक्टिंग मटेरियल लिने हो, एउटा कंडक्टर सरी दुईटा, एउटा इन्सुलेटर, एउटा फ्री स्पेस, फ्री स्पेसले भ्याक्युम पनि भन या एयर, अनि एउटा नेभर हुनै सक्दैन, त्यो भ्यालु हुनै सक्दैन। चारवटा भ्यालु हामी हेर्छौं। कंडक्टर को लागि के को भ्यालु इन्फिनिटिभ सम्म जान्छ, इन्फिनिटिभ सम्म जान्छ के को भ्यालु, रेंज हो कति सम्म जान सक्छ, जति पनि हुन सक्छ। इन्सुलेटर मा डिपेन्ड गर्छ, यो डिपेन्ड अन द टाइप्स अफ इन्सुलेटर, डिपेन्ड अन द टाइप्स अफ इन्सुलेटर। कन्क्लुजन में हामी के भन्न सक्छु? ग्रेटर देन 1 हुन्छ, 1 हुँदैन ग्रेटर देन 1 हुन्छ। अनि फ्री स्पेस को डाइलेक्ट्रिक कांस्टेंट कसरी हेर्नु, फर्मुलै हामीसँग छ। क्यापिटल के हो, यो वाला के हैन, यो कुलम्ब्स कांस्टेंट हो, यो स्मॉल के हुन्छ, स्मॉल के, यो क्यापिटल के हो, नझुकिनु होला तपाईहरु। डाइलेक्ट्रिक कांस्टेंट कसरी निकालिन्छ? कुनै पनि परमिटिभिटी अफ दैट मीडियम टू द परमिटिभिटी अफ अ फ्री स्पेस, तो यसैको निकालिरहेछु, त्यही मीडियम को। तो यहाँ पनि के एप्सिलन नट लेख्ने, काटेर के 1 आइहाल्छ भनेको। फ्री स्पेस मा रेंज कति हुन्छ? 1 हुन्छ डाइलेक्ट्रिक को। नेभर, नेभर के हुन्छ? के लेस देन 1 हुनै सक्दैन, के लेस देन 1 हुनै सक्दैन। यसको भ्यालु 1 देखि लिएर इन्फिनिटिभ सम्म जान्छ। कन्क्लुजन के आयो?
कंक्लूजन क्या है, रेंज वैल्यू वेरीज फ्रॉम 1 to इन्फिनिटी। यसलाई म्याथको टर्ममा कसरी लेखिन्छ, दैट इज 1 बिग ब्रैकेट कमा इन्फिनिटिभको साइन स्मल। इन्फिनिटिभमा जहिले पनि स्मल ब्रैकेट युज गरिन्छ, अनि जुन कुरालाई इन्क्लुड गरिन्छ नि त्यसमा 1 त इन्क्लुड छ, त्यसलाई बिग ब्रैकेट। यो म्याथको कुरा हो, सेटमा इन्टरभलमा तपाईहरु पढ्नुहुन्छ, यो फिजिक्समा पढाइने कुराहरु हैन। यति बुझ्नुहोस् तपाईहरु। अलि हेर्नुहोस्, ल म यसलाई मेट्छु अब। हाम्रो अर्को टपिक सुपरपोजिसन हाम्रो सुपरपोजिसन प्रिन्सिपल हाम्रो व्यवहारिक कुरामा एप्लाई हो। कसरी म तपाईहरुलाई भन्छु। तीनटा साथी छ, राम, श्याम र गीता। यी तीन साथीहरु हुन्। यी तीनटै साथीमा तीनटैको अलग अलग बन्ड छ। जस्तै राम, श्याम, सीता नलेउ, यो ए भन, यो बी भन, यो सी भन, यो यसको योसँग केही रिलेसन छ, यसको योसँग केही रिलेसन छ, फेरि यसको योसँग रिलेसन छ, फेरि यसको योसँग रिलेसन छ। तर तीनटैको रिलेसनमा नि केही फरक पर्दैन एक दुसरा। यसले गर्दा यो दुवैको रिलेसनमा केही फरक पर्दैन, यसले गर्दा यो दुवैको रिलेसनमा केही फरक पर्दैन, यसले गर्दा यो दुवैको रिलेसनमा केही फरक पर्दैन। बुझ्नुभयो? यसैले भन्छ सुपरपोजिसन प्रिन्सिपल छ नि। यसले गरेले भड्काइदिन्छ भने यसले आफ्नो मित्रता योसँग तोडिहाल्दैन। यो इनिसियली जति थियो रिलेसन बनाउनु भन्दा पहिला पछि पनि त्यतिकै हुन्छ। इनिसियल जति हुन्छ फाइनल पनि त्यतिकै हुन्छ। यसको यसले गर्दा यो दुवैको रिलेसनमा केही फरक पर्दैन, यसले गर्दा यो दुवैको रिलेसनमा केही फरक पर्दैन, यसले गर्दा यो दुवैको रिलेसनमा केही फरक पर्दैन। के यहाँ एप्लाई भइरहेछ? सुपरपोजिसन प्रिन्सिपल। तीनटैको प्रेजेन्समा तीनटैको म्याग्निट्युड अनइफेक्टेड रहेछ। त्यो स्टेटमेन्ट लेख्छु म यहाँ, त बुझ्नु होला। स्टेटमेन्ट द टोटल फोर्स on a charge due to multiple charges is the vector sum of all the charges is the vector sum of all the forces exerted individually, exerted by individually। के हो म अब हेराउँछु तपाईले। माने एउटा चार्ज Q1 छ, यहाँ दुईटा अर्को चार्ज Q2 छ, यहाँ Q3 छ, यहाँ Q4 छ। यसले चार्ज जहिले पनि नि अर्कातिर अर्कोमा फोर्स, चार्ज आफैमा फोर्स लगाउँदैन। यो मैले पहिला पनि भनेको थियो। यसले यसमा फोर्स लगायो यतातिर F4,1, यसले यसमा फोर्स लगाउँछ यतातिर F4,2, फोर्स भेक्टर क्वान्टिटी हो। यसले यसमा फोर्स लगाउँछ यतातिर F4,3। के हेर्छौं नि हामी, यो फोर्स नि यो फोर्सले एफेक्टेड भइरहेको छैन, यो फोर्स यो दुईटा फोर्सले एफेक्टेड भइरहेको छैन। यसको म्याग्निट्युड पहिला जति थियो अहिले पनि त्यतिकै हुन्छ। यो सबै अनएफेक्टेड हो एक दुसराले। यसले यो दुवैले एफेक्ट गर्दैन, यसले यो दुवैले एफेक्ट गर्दैन, यसले यो दुवैले एफेक्ट गर्दैन। स्टेटमेन्ट भन्नुको अर्थात एफ नेट निकाल्छौं हामी भने भेक्टर सम भइहाल्छ F4,1, F4,2, F4,3।
भन्नु डट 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 जति हुन्छ त्यतिसम्म लेख्ने। यो त मैले मात्र तीनटा चारटा चार्ज लिएको छु, बुझ्नुभयो। चार्ज जहिले पनि आफूमा फोर्स लगाउँदैन, अरूद्वारा फोर्स लगाइन्छ। आफैले आफैमा फोर्स लगा, यो चार्ज आफैमा फोर्स लगायो लगाएन, यसले यसमा लगाइरहेछ, यसले यसमा लगाइरहेछ, यसले यसमा लगाइरहेछ, तीनटैको म्याग्निट्युड अनएफेक्टेड हुन्छ। त्यही भन्छ सुपरपोजिसन प्रिन्सिपल, त्यही भन्छ सुपरपोजिसन प्रिन्सिपल। हेर्नुहोस् र बुझ्नुहोस्। पानी खानेछु म। अब हामी अर्को टपिक, सानै टपिक हो, इक्विलिब्रियम। इक्विलिब्रियम भन्नुको मतलब नेट फोर्स जीरो। इट मीन्स नेट फोर्स जीरो। नेट फोर्स जीरो भन्नुको मतलब, एफ नेट जीरो भन्नुको मतलब नेट एक्सलेरेसन जीरो। फोर्स जीरो भन्नुको मतलब इम्प्लाइज दैट एक्सलेरेसन जुन छ त्यो बराबर जीरो छ। किनभने हामीलाई थाहा छ फोर्स इज इक्वल टु मास इन्टु एक्सलेरेसन हुन्छ। मास त कहिले पनि जीरो हुँदैन, मास नाइदर क्यान बी क्रिएटेड नर क्यान बी डिस्ट्रोय। मासलाई मास सरी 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 मैले गल्ती स्टेटमेन्ट भने, मास नाइदर क्यान बी नट डिस्ट्रोय। मास जहिले पनि कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट। मास न इन्क्रिज हुन्छ न डिक्रिज हुन्छ कुनै पनि पर्टिकुलर कुराको। मास त कहिले पनि, मास त कन्स्टेन्ट हुन्छ, हामीलाई थाहा छ। मेरो मास यहाँ जति छ पुरै संसारमा त्यतिकै हुन्छ मास। एक्सलेरेसनलाई इन्क्रिज र डिक्रिज गर्न सकिन्छ। फोर्स जीरो, एफ नेट जीरो हुनुको मतलब, नेट फोर्स जीरो हुनुको मतलब नेट एक्सलेरेसन जीरो हुनु। नेट एक्सलेरेसन जीरो दुईटा केसमा हुन्छ। कुन केसमा हुन्छ दुईटा केस? पहिलो हुन्छ इनिशियल भेलोसिटी जीरो छ अनि फाइनल पनि जीरो छ, मीन्स यसलाई भनिन्छ स्ट्याटिक इक्विलिब्रियम। स्ट्याटिक। अर्को के हुन्छ, इनिशियल भेलोसिटी जति छ, यु जति छ, फाइनल भेलोसिटी पनि त्यति हुन्छ। यसलाई भनिन्छ डाइनामिक इक्विलिब्रियम। यो हुन्छ एट रेस्ट, यो हुन्छ एट मोसन। थाहा छ कति भाइ बहिनीहरूले के बुझ्नुहुन्छ, इक्विलिब्रियम भनेको ब्यालेन्स, हिल्दैन तर हुँदैन। इक्विलिब्रियम भन्नुको मतलब नेट एक्सलेरेसन जीरो। नेट एक्सलेरेसन जीरो भन्नुको मतलब नेट फोर्स जीरो। एक्सलेरेसन तीन दुवै केसमा एक्सलेरेसन निकालेर हेर त के हुन्छ। एक्सलेरेसन भन्नुको मतलब v माइनस यु बाई टी। पहिलो केसमा v जीरो यु जीरो टी जीरो आयो। अर्को केसमा v माइनस यु बाई टी, v बराबर यु, v माइनस v बाई टी, यो पनि जीरो। इक्विलिब्रियम भन्नुको मतलब थाहा छ के हो, दुईटा सेन्स आउँछ। एट रेस्टमा स्ट्याटिक इक्विलिब्रियम भनिन्छ, भन्नुको मतलब इनिशियल भेलोसिटी पनि त्यतिकै थियो, फाइनल भेलोसिटी पनि त्यतिकै हुनु। अनि डाइनामिक इक्विलिब्रियम, मोसनमा पनि इक्विलिब्रियम हुन्छ तर त्यसमा भेलोसिटीमा परिवर्तन आउनु परेन। यो लगिरहेको छ 5 मिटर पर सेकेन्डको स्पिडले, जबसम्म मोसन कन्टिन्यू हुन्छ 5 मिनटको स्पिड, 5 मिनट पर सेकेन्डको स्पिडले कन्टिन्यू हुनु पर्यो। त यहाँ भनिन्छ यहाँ पनि इक्विलिब्रियम लागिरहेछ। कति भाइ बहिनीले बुझ्नुहुन्छ इक्विलिब्रियम भनेको ब्यालेन्स, हिलडोल हैन, तर त्यस्तो हैन, त्यो गलत मिनिङ हो, गलत सेन्स हो त्यो। यो कुरा कसैले बताउँदैन, यो डाइरेक्ट न्युमेरिकल आइहाल्छ, थाहा नै हुँदैन के गर्नु छ। इक्विलिब्रियम भनेको एफ नेट जीरो। एफ नेट जीरो कतिखेर हुन्छ हेरौँ। एउटा बडी यो छ, एउटा बडी यो छ, यतातिर फोर्स लागिरहेछ,
4 न्यूटन को यतातिर पनि त्यतिकै फोर्सले लाग्छ 4 न्यूटन एफ नेट निकाल त दुवै इक्वल र अपोजिट डाइरेक्सनमा छ दुवैको म्याग्निट्युड माइनस गरिदेऊ किनभने सेम डाइरेक्सनमा हुन्छ भने प्लस गरिन्छ दुवै अपोजिट डाइरेक्सनमा छ दुवैको अपोजिट डाइरेक्सनमा छ सरी सेम डाइरेक्सनमा हुन्छ भने माइनस गरिन्छ अपोजिट डाइरेक्सनमा प्लस गरिन्छ दुवै एक दूसराको अपोजिट छ यो त्यता लागिरहेछ 4 न्यूटन यो यता लागिरहेछ 4 न्यूटन कटिहाल्यो 0 आइहाल्छ बैलेंस फोर्स अन यो बैलेंस फोर्स को एग्जांपल हो अब हामीले केही क्वेशन गरौँ यसै रिलेटेड केही क्वेशन म गराउँछु क्वेशन के छ टू पॉइंट चार्जेस Q and 4Q separated by R distance from each other. Find the position so that third charge placed will be in equilibrium. भन्नुको मतलब दुईटा चार्ज छ सल्युसन गरौँ दुईटा चार्ज छ Q1 Q2 Q1 को भ्यालु दिएछ Q Q2 को भ्यालु दिएछ 4Q दुवैको बीचको डिस्टेन्स R दुवैको बीचको डिस्टेन्स R यसले राम्ररी लेखौँ R डिस्टेन्स ले छ यति क्वेशन हामीले पढ्यौ अब भन्दै छ एउटा यस्तो पोजिसन फाइन्ड गर यही लाइन जोइनिङमा यस्तो पोजिसन फाइन्ड गर कि थर्ड चार्ज जुन हामी हाल्छौं नि त्यो नहिलोस् त्यो इक्विलिब्रियममा रहोस् यानी कि हामीलाई नल पोइन्ट ढुन्नु छ नल पोइन्ट भन्नुको मतलब त्यहाँ एउटा यस्तो पोइन्ट जहाँ नेट फोर्स 0 हुन्छ नल पोइन्टले अर्को भाषामा इक्विलिब्रियम पोइन्ट पनि भनिन्छ लेखिहाल्नु नोटको रूपमा नल पोइन्ट और इक्विलिब्रियम पोइन्ट लेखिहाल्नु होला यो तपाईहरुले ल अब हामी गर्छौं एउटा कुरा के याद राख्नु सानो चार्ज जब सेम चार्ज हुन्छ नि दुवै सेम नेचरको सेम नेचर भन्नुको मतलब कि त दुवै लाइक चार्जेस छ कि त दुवै अनलाइक चार्जेस छ यी दुवै लाइक चार्जेस हो प्लस प्लस चार्ज हो यी दुवैको के दुवै कन्डिसन थर्ड चार्ज पनि के छ प्लस में थर्ड चार्ज Q सरी लेख्न बिर्से मैले थर्ड चार्ज Q जब जति क्वेशनमा जति चार्ज दिएको हुन्छ नि सबै सेम नेचरको हुन्छ सेम नेचर भन्नुको मतलब सबै पोजिटिभ छ भने सबै पोजिटिभ हुनु पर्यो कि त सबै नेगेटिभ छ भने सबै नेगेटिभ हुनु पर्यो तर पोजिटिभ नेगेटिभ भन्न मिल्दैन त Q चार्जलाई नि जुन सानो म्याग्निट्युड भएको चार्ज हुन्छ नि त्यसको नजिकै इक्विलिब्रियम पोइन्ट पाउँछ जस्तै यसको नजिकतिर यसको त भ्यालु बढी छ यसको कम छ यसको नजिकतिर पाउँछ Q चार्जले यतातिर मान यो दूरी x छ यो दूरी कति भइहाल्छ r माइनस x भइहाल्छ किन यही पाइन्छ किन यसैको नजिक पाइन्छ अब म तपाईलाई बताउँछु यो यसले रिपल गर्छ रिपल गरेर यता यसले फाल्छ यसको त म्याग्निट्युड बढी हो यसले टाढा छ भने त्यतिको यसले पनि यसले रिपल्स गर्छ यसलाई यसैको नजिक किन राखे यसको त म्याग्निट्युड कम हो यसले कम म्याग्निट्युडले रिपल गर्छ अगर सोच्नुहोस् यसलाई यहाँ हामीले हाल्थ्यो यसले त टाढा धेरै फोर्सले रिपल्स गर्थ्यो यसले त्यति फोर्सले रिपल्स गर्न सक्छ त्यहाँ गर्न सक्दैन त्यहाँ एफ नेट 0 आउन सक्दैन तर यो केसमा यो त टाढा छ भने यसको फोर्स अलि कम हुन्छ यसको बराबर जति भइहाल्छ यो दुवै यहाँ कटिहाल्छ यसलाई लेख्ने कसरी म बताउँछु f यसलाई 1 यसलाई 3 मान f 3, 2
2 फोर्स ऑन चार्ज 3 ड्यू टू 2 k q3 q2 बाई r2 माइनस x को होल स्क्वायर k q3 को q3 4q r माइनस x को होल स्क्वायर, ये इक्वेशन 1 है। अब यो फोर्स इसको वाला फोर्स यो हमने निकालियो F3/2, अब यो निकाला F3/1 3/1 माने को k q3 q1 बाई एक्स स्क्वायर भन्नु को मतलब k q3 बाई एक्स स्क्वायर। इक्विलिब्रियम में क्या हुन्छ एफनेट 0 जब कुन कंडीशन मैथ को टर्म में 0 कब भनिन्छ कुनै पनि इक्वेशन जस्तै मान यो 4 छ यता पनि 4 नै हुनु पर्यो 4 - 4 0 बुझ्नु भयो त्यस्तै हो एट इक्विलिब्रियम एफनेट 0 हुनु को मतलब दुवै फोर्स बराबर छ र अपोजिट डाइरेक्सन में छ एक दूसरालाई क्यान्सल गरिहाल्छ भन्नु को मतलब यो k q3 4q बाई r माइनस x को होल स्क्वायर इज इक्वल टू k q3 बाई x स्क्वायर। यो मैथ हो, अब फिजिक्स सक्यो मैथ स्टार्ट भयो। k बाट k कट्यो q बाट q कट्यो q3 लाई काट्यो के लेख्न मिल्छ 4 बाई r माइनस x को होल स्क्वायर इज इक्वल टू 1 बाई x स्क्वायर। स्क्वायरिंग अन बोथ साइड यता गर्छु म स्क्वायरिंग रूट अन बोथ साइड रूट हाल्दिने रूट हालिदियो भने के हुन्छ यो 4 को 2 भइहाल्छ r माइनस x 1 बाई x 2x इज इक्वल टू r माइनस x 2x प्लस x इज इक्वल टू r इज इक्वल टू 3x। हामीलाई त x निकाल्नु छ पोजिसन x इज इक्वल टू r/3 यति एन्सर भयो ल क्वेशनलाई हेर्नुहोस् बुझ्नुहोस्। म यसको जुगाड पनि बताउँछु एक्जाम में आईओई र कमन इन्ट्रान्स एक्जाम में यति टाइम हुँदैन कि यति लामो सोलुसन गर्ने कसरी गर्ने त के ट्रिक्स छ कन्डिसनल ट्रिक्स बताउँछु कन्डिसन त्यो एउटा पार्टिकुलर कन्डिसन मा नै एप्लाई हुन्छ ल हेर्नुहोस्। जब कुनै तीनटा चार्ज दिएको हुन्छ सेम नेचर को जस्तै प्लस छ भने तीनटै प्लस माइनस छ भने तीनटै माइनस प्लस माइनस लिन मिल्दैन कुनै तीनटा चार्ज दिएको हुन्छ जस्तै माना q1 दिएछ अनि q2 दिएछ दुवैको बीचको डिस्टेन्स r छ। अब भन्छ यो सेन्ट्रल फोर्स हो एलोङ द लाइन जोइनिङ। अब भन्छ नल पोइन्ट ढुन नल पोइन्ट पत्ता लगाऊ कि थर्ड चार्ज इक्विलिब्रियम में भइहाल्छ। हामीलाई थाहा छ नल पोइन्ट कतातिर एज्युम गर्ने जुन चार्ज को मैग्निट्यूड कम छ माने यसको मैग्निट्यूड जस्तै यो q छ अनि यो nq छ यसको मैग्निट्यूड बढी छ यतातिर नल पोइन्ट हामी ढुन्छौं यतातिर चार्ज q3 हाल भने यो डिस्टेन्स x हुन्छ यो r माइनस x हुन्छ यो पनि तब x इज इक्वल टू हामी डाइरेक्ट लेख्न सक्छौं r बाई रूट अंडर n प्लस 1 वेयर n is equal to ratio of big charge by small charge where n is equal to ratio of big charge by small charge। एउटा क्वेशन पनि गरौँ माने यसैमा q1 दिदिएछ q2 दिदिएछ 4q दुवैको बीचको डिस्टेन्स दिदिएछ 5 दुवै बीचको डिस्टेन्स दिदिएछ 5। अब क्वेशनमा भन्छ फाइन्ड द नल पोइन्ट वेयर थर्ड चार्ज प्लेस इन दैट पोइन्ट विल बी इन द इक्विलिब्रियम कंडीशन। तो यहाँ थाहा छ स्मल मैग्निट्यूड नि रिलेट गर्ने यतातिर क्यूब चार्ज राख्ने यो x यो 5 माइनस x
तब त्यति लामो सोल्युसन नगर्ने, डाइरेक्ट लेखिदिने एक्स इज इक्वल टू आर। आर भन्नुको मतलब 5, एन भन्नुको मतलब रेशियो बिग चार्ज बाई स्मल चार्ज। बिग चार्ज कति छ 4 क्यूब, स्मल चार्ज क्यू, क्यू क्यू क्यान्सिल 4 आयो, रूट अंडर 4 प्लस 1, एक्स इज इक्वल टू 5/2 प्लस 1 3, 5/3 एन्सर आउँछ। यो ट्रिक्स हो, कन्डिसनल ट्रिक्स। कुन कन्डिसनमा जब तीनटै चार्ज सेम नेचरको हुन्छ, तीनटै चार्ज सेम नेचरको हुन्छ तब यो ट्रिक्स काम लाग्छ, नत्र यो ट्रिक्स काम लाग्दैन। जस्तै एउटा प्लस दिदियो एउटा माइनस दिदियो त भने यो ट्रिक्स काम लाग्दैन। अनि यो क्वेशनमा के छ, यो चार्ज मात्रै इक्विलिब्रियममा छ। यो चार्ज एउटा यस्तो पोइन्ट जहाँ एफ नेट 0 छ, यो दुवैको लगाउने फोर्स 0 त्यहाँ छ, र थर्ड चार्ज प्लेस गर्यो भने त्यो हिलिरहेको छैन, हिलिरहेको छैन, नेट फोर्स 0 छ त्यहाँ। यो क्वेशनको भन्नुको मतलब त्यही हो। त्यो ट्रिक्स लर्न गरिहाल्नु, काम लाग्छ धेरै तपाईलाई। ल आजको एउटा अन्तिम क्वेशन गरौँ, अलिक राम्रो क्वेशन छ। आजको अन्तिम क्वेशन, फोर आइडेंटिकल चार्जेस, फोर आइडेंटिकल भन्यो के जुडुवा सेम, फोर आइडेंटिकल चार्जेस आर प्लेस्ड एट द भर्टिसेस। भर्टिसेस भनेको कुना, जस्तै यो बोर्डको भर्टिसेस के हो, यो हो यो हो यो हो यो हो, भर्टिसेस हो। एट द भर्टिसेस of the square length A, calculate the net force acting on the third charge, थर्ड नगर फोर्थ चार्ज भनौं। भन्नुको मतलब एउटा चार्ज यहाँ हाल, एउटा चार्ज यहाँ हाल, एउटा चार्ज यहाँ हाल, यहाँ हाल, कहीँबाट कुनैले फोर्थ चार्ज मान्न मिल्छ। कुनै यसलाई पनि फोर्थ चार्ज मानिहाल्यो, त्यसलाई पनि फोर्थ, यसलाई पनि फोर्थ, यसलाई पनि फोर्थ, कुनैले फोर्थ मानिहाल्यो। माने एउटा चार्ज यहाँ पुट गर्यो, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ भने यो तीनटैको द्वारा लगाइएको यसमा हामीले नेट फोर्स निकाल्छौं। मैले सुरुमै भनेको थियो कुनै पनि चार्ज आफैमा त फोर्स लगाउँदैन, चारवटा चार्ज छ भने कतिवटा फोर्स आउँछ, तीनटा फोर्स आउँछ। तीनटा चार्ज छ भने कतिवटा फोर्स आउँछ, दुईटा आउँछ। दुईटा चार्ज छ भने कतिवटा फोर्स आउँछ, एउटा फोर्स आउँछ। चार्ज कहिले पनि आफैमा फोर्स लगाउँदैन, अरूले फोर्स त्यसमा लगाउँछ। यो क्वेशनलाई सोल्भ गर अब। फोर आइडेंटिकल चार्जेस आर एट द भर्टिसेस, एउटा स्क्वायर एज्युम गरौँ, यो स्क्वायर भएन, यो स्क्वायर भयो, हैविंग लेंथ ए क्वेशनमा दिएको छ। तीनटैको कर्नर के हो, कर्नर भर्टिसेस यो, तीनटैमा के फोर आइडेंटिकल चार्जेस, प्लस नै ल्याउ न, किन माइनस लिने। नेट फोर्स सोधिरहेछ कुनै एउटा चार्ज, फोर्थ चार्ज भनेको कुनै एउटा चार्जमा नेट फोर्स निकाल्ने। कसरी निकाल्ने हेर्नुस्, माने यही यसैमा हामीले निकालिरहेछौं। यसले यसमा फोर्स लगाउँछ यता, माने यसले 1 2 मानिहाल न, 1 2 3 4 इजी हुन्छ। यसले यसमा फोर्स लगाउँछ यता, यसले यसरी यसमा फोर्स लगाउँछ यता, यसले यसमा फोर्स लगाउँछ यतातिर। यहाँ लेखिहाल F4,1 F2,1 अनि यता F4,3 हेरिरहेछ त्यहाँबाट, हेरिरहेछ।
फोर्स लगायो अब तीनटैको भ्यालु हामीलाई थाहा छ यो डायगोनल हो डायगोनल के हुन्छ यो म्याथको कुरा हो यो ए हो भने यो डायगोनल यसरी हामी नि पी स्क्वायर इज इक्वल टू बी एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायरले हामी डायगोनल निकाल्छौँ भने यो डायगोनल निकाल्नुको ए स्क्वायर प्लस ए स्क्वायर एच स्क्वायर इज इक्वल टू 2a स्क्वायर एच इज इक्वल टू √2a यो कति हुन्छ √2a हुन्छ डिस्टेन्स यो मैले गरेर हेराए तपाईहरुले यो हेराउनु पर्दैन यो बुझिहाल्नु होला तपाईहरुले अब हामी सबै फोर्स एक एक गरी लेखौं F4,1 भन्नुको मतलब k q स्क्वायर q इन्टु q बाई a स्क्वायर भन्नुको मतलब k q स्क्वायर बाई a स्क्वायर F4,2 k q इन्टु q बाई √2a होल स्क्वायर k q स्क्वायर बाई 2a स्क्वायर 4,3 इज इक्वल k q बाई a स्क्वायर इज k q स्क्वायर बाई a स्क्वायर यो भयो सबैको भ्यालु हामीले लेख्यौ अब हामीले थाहा छ f नेट भन्नुको मतलब F4,1 F4,1 4,2 हो यो 4,2 F4,3 के यो भ्यालु डाइरेक्ट हाल्दिने हाल्न मिल्दैन भ्याक्टर हो फोर्स इज अ भ्याक्टर भ्याक्टोरियली एड गर्ने यो म्याग्निट्युड वाइज एड गर्न मिल्दैन भ्याक्टोरियली एड गर्ने हेर्नुस् तपाई यसलाई म ब्रेक गर्छु यो लेखेको कुरालाई क्वेशन म मेट्छु क्वेशन त बुझ्नु भयो होला तपाईहरुले यहाँ के गरिएको छ एउटा यस्तो गएको छ अनि एउटा यसरी गएको छ F4,2 F4,1 F4,3 यो जुम गरेर मैले हेराइदिए यस्तो हुन्छ अब पार्ट वाइज पार्ट सोल्भ गरौँ पार्ट वाइज पार्ट यो दुईटा हेरौँ त F4,1 अनि F4,3 प्यारालेलोग्राम ल अफ भ्याक्टर एडिसन फलो गर्छ कि गर्दैन रेक्टेंगल बन्यो रेक्टेंगल इज अल्सो प्यारालेलोग्राम दुवैको बीच 90 डिग्री छ हामीलाई थाहा छ यसको रिजल्टेन्ट कसरी निस्किन्छ a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा यसरी निस्किन्छ नि यसको रिजल्टेन्ट ल निकाल a भन्नुको मतलब f हेर्नु दुवै फोर्स बराबर छ त f नै म लेख्छु f स्क्वायर प्लस f किन सोल्भ गर्ने इजी हुन्छ 2f इन्टु f दुवैको बीचको cos 90 भन्नुको मतलब 0 2f स्क्वायर भन्नुको मतलब कति आइहाल्छ f√2 r यो दुवैको रिजल्टेन्ट यही डाइरेक्सनमा छ कि छैन भन्नुको मतलब यो दुवैको रिजल्टेन्ट यही डाइरेक्सनमा छ कि छैन हेर्नु यो दुईटा फोर्सको निकाल्यो मैले रिजल्टेन्ट यतातिर एक्ट गर्यो अनि त्यही डाइरेक्सनमा एउटा चाहिँ फोर्स एक्ट गर्दैछ भने सेम डाइरेक्सनमा दुवै फोर्स एक्ट गर्दैछ भने यो दुईटा फोर्सलाई हामी के लेख्न सक्छौं यो दुईटा फोर्सको भ्यालु f√2 प्लस यसको भ्यालु यहाँबाट चोराउँ k q स्क्वायर बाई 2a स्क्वायर सेम डाइरेक्सनमा भयो त डाइरेक्ट हामी एड गर्न सक्छौं किनभने उसको डाइरेक्सन त एलोङ त्यही हो सेम डाइरेक्सनमा भयो भने डाइरेक्ट एड गर्न सक्छौं f को भ्यालु k q स्क्वायर बाई a स्क्वायर प्लस k q स्क्वायर बाई 2a स्क्वायर सल्भ कमन लिनु मन छ भने कमन लिहाल्नु नत्र त्यतिकै छाड्दिनु केही फरक पर्दैन ए √2 पनि छोड्दियो
√2 पनि हुन्छ। बुझ्नुभयो? यसलाई म फेरि तपाईले सम्झाउँछु, नबुझ्नु भएको होला, अलि माथिबाट गएको होला, भर्खरै 10 पास गरेर 11 मा आएको, कहाँ यति जटिल टपिक समझ आउँछ र। के थियो भाइ बहिनीहरू? 4 वटा कर्नर थियो स्क्वायरको, चारटैमा नि आइडेन्टिकल चार्ज थियो। आइडेन्टिकल भनेको सेम नेचरको चार्ज। अनि थाहा छ फोर्स निकाल्दाखेरि चार्जले आफैमा त फोर्स लगाउँदैन, अरूद्वारा फोर्स लगाइन्छ। यसले यसमा यतातिर फोर्स लगाइरहेको थियो, थाहा छ, एक्ट एलोङ द सेन्ट्रल फोर्स, एक्ट एलोङ द लाइनमा हुन्छ। यसले यसमा यतातिर फोर्स लगाइरहेको हुन्छ, यसले यसमा यतातिर फोर्स लगाइरहेको छ, यसले यसमा यतातिर। अब प्यारलल मानो यो 1 हो, यो F, यसलाई 1, यसलाई 2, यसलाई 3 र यसलाई 4 मानौँ। त भने F4,3 द्वारा लगाइएको हो, यो 1 हो, यो F4,2 हो, यो F4,3 हो। भने के हामीलाई थाहा छ प्यारालेलोग्राम एडिसन द्वारा कुनै पनि दुईटा भेक्टर छ, भेक्टर A र भेक्टर B भने उसको रिजल्टेन्ट बीचबाट जान्छ। त्यसको म्याग्निट्युड कसरी लेखिन्छ? A² + B² + 2AB cos थीटा। cos थीटा भन्नुको मतलब यो दुईटा बीचको एंगल थीटा। यहाँ त 90 डिग्री छ, यो दुईटाको रिजल्टेन्ट के यही हैन यसैमा? त यसमा दुईटा त F नेट हामीले कसरी लेख्छौं? 4,3 + F4,2 + F4,1 के यो दुईटाको रिजल्टेन्ट यही डाइरेक्सनमा छैन? दुईटाको रिजल्टेन्ट यो भ्यालु जति आउँछ, यो भ्यालु जति आउँछ त्यही डाइरेक्सनमा छैन? एउटै डाइरेक्सनमा छ नि, दुईटै 4। त यसको भ्यालु हामीले निकालेको थियो, यसको भ्यालु निकालेको थियो, दुवैले डाइरेक्ट एड गरिदिने अनि डाइरेक्सन एलोङ द दिस 4, डाइरेक्सनको लागि यही डाइरेक्सनमा निकाल्दिनु होला। यति बुझ्नुभयो? डाइरेक्सन कतातिर काम गर्यो? एलोङ दिस 4, एलोङ F4,2 मा डाइरेक्सन काम गर्यो। नत्र डाइरेक्सन निकाल्ने पनि फर्मुला छ, यो हुन्छ 45, यो हुन्छ 45, डाइरेक्सनको लागि के b sin tan थीटा बाइ a + b cos थीटा फर्मुला, b sin थीटा बाइ a + b cos थीटा फर्मुला हो, त्यसले पनि निकाल्न सकिन्छ। बुझ्नु भएको? ल आजको लागि यतिकै। ल हस्, धन्यवाद भाइ बहिनीहरू। क्लास राम्रो लाग्यो भने लाइक शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र नोटको टेन्सन नगर्नु होला। पछाडि जति कन्टेन्ट म दिइरहेछु, पछाडि जे कुरा म लेख्छु सबै कुरा तपाईले पीडीएफ को फर्ममा नोटमा पाइहाल्छ। भिडियोको तल लिंक होला, त्यसमा क्लिक गर्नु होला, तपाईले सबै कुरा पाइहाल्छ। अनि तपाईहरुले के अप्ठ्यारो टपिक लागिरहेछ त्यसलाई प्लिज कमेन्ट गर्नु होला, म त्यही टपिक पढाइदिन्छु। हस्, आजको लागि यतिकै। धन्यवाद। जय नेपाल।